आज तो युद्ध वैज्ञानिक युद्ध नेपाल में खाना खाएर हंगकंग में गए हाथ सुत्न बेलायत में गए सुत्न सकता पृथ्वी को जुनसुक ठाव को आज को मत नोलि पर्सी को समेत मौसम पूर्वानुमान कर सकता मात्र न गए आज संसार को क्षेत्र में इसको प्रभाव निहाल हो 12,742 ब्यास भएको यस पृथ्वी समस्त गाउँको रूपमा परिणत भएको छ। मानिसहरू आफ्ना दूरी दूरीमा बसेका आफन्तजनसँग सजिलै वार्ता गर्न सक्छन्। आज मानिसहरू आफ्नै घरमा बसेर मोबाइलको प्रयोग गरेर सारा संसार हेर्दै गर्न पाएका छन्। आज त्यही चन्द्रमामा आफ्नो पाउ राख्न सफल भएको छ। यो केवल धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका सभापति महोदय प्रमुख अतिथिज्यू दुधको दुध र पानीको पानी छुट्याउनु बस्नु भएको हाम्रो स्पष्ट निर्णायक मण्डल गुरुवर्ग तथा मेरा प्यारा विद्यार्थी साथीहरूमा सर्वप्रथम त म जोन राणाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस वक्तित्व कला प्रतियोगितामा आफ्नो सहभागिता जनाउन पाउँदा आफैले आफैले निकै गर्व चाहिँ ठानिन्छु। आज मेरो शीर्षक रहेको छ वर्तमान युगमा विज्ञानले पारेको प्रभाव। ढुङ्गे युग र अज्ञताको अन्धकारलाई गरी पार मानव सभ्यता र आधुनिकीकरण विज्ञानको चमत्कार आजको यस 21 शताब्दीमा विज्ञान साँच्चीकै सर्वोपरि बनिसकेको छ। पान्नामाथि पान्न थपिएर बनेको विद्यार्थीहरूले विद्यालयमा अध्ययन गर्ने केवल एक पुस्तकले समस्त विज्ञानको वर्णन एवं पुष्टि गर्न सक्दैन। स्वर्णिम ज्ञानको जलाधिमा डुबी वास्तविक जीवनलाई हामी आफैले निहालेर हेर्दा हामी चारैतिरबाट विज्ञान र वैज्ञानिक आविष्कारहरूले घेरिएका छौँ। गर्मी हुँदा पङ्खा चलाउन सकिन्छ, खाद्य पदार्थ बाहिर राख्दा बिग्रन्छ, त्यसैले फ्रिज वा रेफ्रिजरेटर प्रयोग गर्न सकिन्छ। घरेलु कामलाई सहज बनाउन सरल मिसिनको प्रयोग गर्न सकिन्छ। बिरामी पर्दा औषधि र उपचार गर्न सकिन्छ अनि कसैको अङ्गले काम नगरे मानव अङ्ग प्रत्यारोपण गर्न सकिन्छ। मोबाइल तथा इन्टरनेट जस्ता वैज्ञानिक आविष्कारले त झन् सारा ब्रह्माण्डलाई नै एउटा परिवार जस्तै नजिक बनाएको छ। आवश्यकता नै आविष्कारको जननी हो भन्ने मूल नारा बोकेको विज्ञानले असम्भव तथा मानव कल्पनाभन्दा बाहिरका कुरालाई यही अस्ति धरातलमा सम्भव पारेको छ। हिजो जङ्गलमा बस्ने मानव आज मङ्गलमा पुग्न सफल भएको छ। ओढारमा बसेको मानव आज आरामदायी महलमा बस्छ। जङ्गलमा भोटा हिँडेको मानव आज मङ्गलमा जीवन बसाउने चिन्ता राख्दछ। जीवित रहनका लागि कि त मर्ने कि त मार्ने अवस्थामा रहेको मानव आज बिल तिर्ने जस्ता साधारण कार्यदेखि जटिल सफ्टवेयर अनि परमाणु हतियारको सञ्चालनका लागि रोबोटिक्स तथा कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्दछ। विज्ञानकै चमत्कारका कारण मानव आज अन्तरिक्षमा पर्यटकीय भ्रमण गरिरहेको छ। जापान, चाइना, अमेरिका जस्ता विकसित राष्ट्रहरूले आगामी 50 वर्षमा चन्द्रमा र अन्तरिक्षमा बुलेट ट्रेन चलाउने अवधारणा अघि सारेका छन्। विज्ञानकै प्रदानका कारण मानवले आज मेटाभर्सको कल्पना गरिरहेको छ। तर विडम्बना, विज्ञानले मानव जीवनलाई सहज र आधुनिक मात्र बनाएको छैन, जीवनलाई उद्योगतिर्फ पनि थकेको छ। आज सुतेको मानिस भोलि बिजन त भन्ने निश्चित छैन। होम डेलिभरी, ई सेवा, ई कमर्स जस्ता वैज्ञानिक तथा प्राविधिक सुविधाले मानव जीवनलाई सहजभन्दा पनि बढी आवास र अल्छीपूर्ण बनाएको छ। विश्वको शक्तिशाली राष्ट्रहरूले विज्ञानको सहारामा परमाणु हतियारहरूको विकास गर्दा सारा संसार नै अन्तर्देशीय प्रतिस्पर्धा, ध्रुवीकरण अनि विश्वयुद्धतर्फ मोडिएको छ। विज्ञानले सिर्जना गरेको औषधिलाई ड्रग्सको रूपमा प्रयोग गरी लाखौँ युवाहरूले आफ्नो जीवन अन्धकारतर्फ धकेलिरहेका छन्। मानव सभ्यता, आधुनिकीकरण अनि सहज जीवन शैलीको उत्थान गर्ने विज्ञानले साँच्चीकै मानव जातलाई विश्व नियाल्ने एउटा नयाँ परिप्रेक्ष्य प्रदान गर्यो। अन्त्यमा विज्ञान र वैज्ञानिक आविष्कारको दुरुपयोग होइन राम्रा काम र मानव हितमा सदुपयोग गर्न सकियोस्। आइन्स्टाइनको सिद्धान्त E=mc² ऊर्जा जगतमा प्रयोग होस् ताकि परमाणु हतियारको विकास नहोस्। यसो गर्न सकेमा वर्णनरूपी विज्ञानले मानव जीवनमा नकारात्मक होइन अन्य नीति सकारात्मक प्रभावहरू पार्नेछ भन्दै आफ्नो भनाइ भेट हुन्छु। धन्यवाद। तर विदेशी मेरी दिदीको सम्झनाले भने मेरो मन अन्धकारमै घुमलिरहेको थियो। इन्स्टाको भिडियो च्याटबाट मैले मेरो दिदीको नेचर मेटाएकी थिएँ। तर मेरो भाइ भने घरको
र उसलाई उसलाई थाहा पनि भएन कि हामीले चाडपर्व कसरी मनायौँ भनेर. यसै सन्दर्भमा आजको शीर्षक वर्तमान युगमा विज्ञानले पारेको प्रभाव प्रासङ्गिक रूपमा निकै महत्त्वपूर्ण देखिन्छ. महोदय, आज विपन्नताबाट सम्पन्नता, विकासको अन्धकारबाट विकासको उज्यालोतर्फ, अनि अवैज्ञानिक सभ्यताबाट वैज्ञानिक सभ्यतातर्फ लैजान विज्ञानले निकै ठुलो भूमिका खेलेको छ. आज मानवीय जीवन छिटो छरिटो र सहज अनि सरल बनेको छ. आज हामी आकाशमा उड्ने चराचरी उठ्छौँ महोदय, कि हाम्रो पुर्खाहरूले यो कुरा सपनामा पनि कल्पना गरेका थिए होला त? थिएनन् होला अघि. तर हेर्नुहोस् न, आज नेपालदेखि अमेरिका घुम्ने कुरामा कुनै आपत्तै छैन. र इन्टरनेट आज हामीलाई विज्ञानले दिएको सबैभन्दा सुन्दर उपहार. आज इन्टरनेट छ त हामी छौँ, यो विश्व छ. आज इन्टरनेटकै सहायताले हामी घरको एउटा कुनामा सुरक्षित बसी रसिया र युक्रेन बिच भएको युद्धबारे जानकारी लिइरहेका थियौँ. आज हामी इन्टरनेटकै कारणले देश विदेशमा घटेका घटनाहरूबारे अवगत छौँ. आज मेरा बुबा अनि मेरी दिदी मभन्दा 7 समुद्र पार हुनुहुन्छ, तर हामीलाई इन्टरनेटले एकसाथ जोडेको छ महोदय. के यो विज्ञानको चमत्कार होइन त? म आफै एक विद्यार्थी भएका कारण होला, मलाई लाग्छ कि विज्ञानले विद्यार्थी जीवनमा निकै ठुलो भूमिका खेलेको हुन्छ. र यहाँ उपस्थित हामी सम्पूर्णलाई त थाहा नै छ, केही समय पहिला कोरोनाको महामारीमा विज्ञानले शिक्षाको क्षेत्रमा कति ठुलो भूमिका खेलेको थियो भनेर. मोती बुन्द्युको उपचार पश्चात आफ्नो आँखाले छर्लङ्ग संसार देख्दा मेरा हजुरबुवाको मुहारमा छाएको त्यो मुस्कान मलाई अझै याद छ. त्यो मुस्कान निकै अमूल्य थियो महोदय, र त्यो मुस्कान मात्र विज्ञानको कारण आए मैले देखेकी थिएँ. भन्छन् चन्द्रमामा पनि दाग छ अरे, भनेपछि विज्ञानमा त किन नहोला र. आज सामाजिक सञ्जालमा सकारात्मक भन्दा बढी नकारात्मक खबरहरू फैलिरहेको हामीले देख्न सक्छौँ. आज के तपाईँ बिरामी हुँदा तपाईँको आफन्तहरू भेट्न आउँछन् त? फेसबुकमा गेटवेल सुन भनेर 2-3 गुलाबको फुल राखेर पोस्ट गरिन्छ महोदय. आज विज्ञानले मानिसलाई मानिसबाट टाढा बनाइरहेको छ. आजकल मानिसहरू अल्छी भएका छन् र दिन प्रतिदिन विज्ञानमा निर्भर भइरहेका छन्. हालकै समयमा रसिया र युक्रेन बिचको युद्धमा विज्ञानले निर्माण गरेका ती हात हतियार बमका कारण लाखौँ हजारौँ मानिसहरूले आफ्नो ज्यान गुमाए. तर महोदय, आज हामीले पाएको त्यो सुख सुविधा अनि मेरा हजुरबुवाको मुहारमा छाएको त्यो मुस्कानका सामु यो विज्ञानमा लागेको दाग मलाई निम्न लाग्छ. केही बेर कल्पना गरौँ न, विज्ञान बिना हाम्रो जीवन. म आफैलाई त्यही ढुङ्गे युगमा ढुङ्गा लुटिरहेको देखेकी छु, र मलाई आफैमा विश्वास छ कि हजुरहरू सम्पूर्णले त्यही कुरा सोचिरहनु भएको छ भनेर. यदि हामीले आज विज्ञानको सही रूपमा यसको प्रयोग गर्ने हो भने भोलि म यही उभिएर भन्न सक्छु कि चन्द्रमामा त दाग होला तर विज्ञानमा भने दाग छैन है. आज विज्ञानले यस्तो प्रभाव पारेको छ कि हामीले विज्ञान बिना हाम्रो जीवन नै कल्पना गर्न सक्दैनौँ.